झिलझिले झापाको शिव शताक्षीमा विद्यार्थी सवार बसलाई पछाडिबाट आएको मालवाहक ट्रकले ठक्कर दिँदा मङ्गलबार 4 विद्यार्थी सहित 6 घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको झिलझिले डुडामारी सडक खण्डमा स्थानीय भानु माध्यमिक विद्यालयको बसलाई तीव्र गतिमा आएको ट्रकले पछाडिबाट ठक्कर दिई घाइते विद्यार्थीको बिर्तामटका अस्पतालमा उपचार भइरहेको छ। उनीहरू सबैको अवस्था खतरामुक्त रहेको जिल्ला प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। विद्यालय छुट्टी भएर घर फर्कदै गरेका विद्यार्थी ओह्राल्न रोकिएको मे 1 R 66 नम्बरको बसलाई पछाडिबाट आएको NA 8 X 921 नम्बरको ट्रकले ठक्कर दिँदा विद्यार्थी घाइते भएको प्रहरीले जनाएको छ। सो बसमा सवार शिव शताक्षी 1 देवराज श्रेष्ठ, चिरण छेत्री, बिरज कोइराला र श्रेया पौडेल घाइते भएका छन्। बसका सहचालक वडा नम्बर 7 राजकुमार राई घाइते भएका छन्। चालक भने सकुशल रहेको ट्राफिक पोस्ट झिलझिलेका इन्चार्ज गोकुल आचार्यले जानकारी दिए। विद्यालयका अनुसार करिब 25 विद्यार्थी दुर्घटना अघि बसमा सवार थिए। ट्रक चालक विशाल ठटाल पनि घाइते छन्। उनी शिव शताक्षी नगरपालिका वडा नम्बर 8 स्थानीय बासिन्दा हुन्।